भर्खरै पुस 27 गते तपाईँले हेर्नुभयो होला। यसमा 2-3वटा कुराहरू आम नेपाली जनताको लागि म निवेदन गर्न चाहन्छु। तपाईँले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भएको देशमा संविधानता है, संविधानता पनि त्यो छ कि छैन म तपाईँलाई भनौँला। देशमा एकै दिन एउटै ठाउँमा श्री 5 ज्ञानेन्द्र जिन्दाबादको नारा पनि लाग्ने र पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण हुने, त्यही ठाउँमा केही समयको अन्तरमा गणतन्त्रको राष्ट्रपति पनि आउने र पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गर्ने, त्यही ठाउँमा गणतन्त्रको राज्य व्यवस्थामा नेपाली सेनाले सैनिक मुख्यालयमा राष्ट्रिय एकता दिवस मनाउने, सरकारले नमनाउने, त्यही 27 गते गोर्खा, विदुर, वालिङ नगरपालिका जस्ताहरूले बिदा दिने, राज्यले अथवा केन्द्रीय सरकारले बिदा नदिने भनेपछि एक देश दुईवटा सम्प्रभुता, एउटा देश दुईवटा राष्ट्राध्यक्ष भनेपछि अब यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र कहाँ छ भने राष्ट्रपतिले आएर माल्यार्पण गर्नु हुँदैन थियो भन्न खोज्नु भएको अथवा अलिकति मैले भनेको है राष्ट्रपतिले लाउनु हुँदैन थियो, तर एउटा देशमा कि राष्ट्रपति हुन्छ कि राजा मात्रै हुन्छ भने। ओके, तपाईँले गणतन्त्रको देशमा श्री 5 जिन्दाबाद भने पनि हेर्नुभयो, त तपाईँले गणतन्त्र ल्याइसक्नुभयो, श्री 5 जिन्दाबाद कसरी भयो भने। र फेरि अहिलेको संविधानले यसको प्रस्तावनामा हामी सार्वभौम सम्पन्न नेपाली जनता भनेर लेखेको छ। तपाईँलाई निर्वाचन आयोगलाई सार्वभौमिकताको उत्तर त थाहा छ, व्याख्या त थाहा छ, परिभाषा त थाहा छ, के हो सार्वभौम भने? नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई सन्तोष निरौला उम्मेदवार भएर म गणतन्त्रवादी हुँ मलाई भोट दे भन्न पाउने, विष्णु भट्टराई म राज संस्थावादी हुँ मलाई भोट दे भन्न पाउँदैन? पाउँछ भने तपाईँ को हटाउने सम्प्रभु सम्पन्न नेपाली जनताको अधिकार? अब सम्प्रभु सम्पन्न नेपाली जनताले संवैधानिक राज संस्थाको पक्षमा विचार राख्न पाउने कि नपाउने? यही संविधानको धारा 17 ले विचार र अभिव्यक्तिको स्वतन्त्रताको व्यवस्था गरेको छ र संविधानको धारा 17(1) ले वैयक्तिक स्वतन्त्रताबाट तपाईले कसैलाई वञ्चित गर्न पाउनुहुन्न, कसैलाई पनि। निर्वाचन आयोग को हो तैले फल्ना पार्टी खोल्न पाउँदैनस्, फल्ना भोट हाल्न पाउँदैनस् भन्ने। नेपाली जनता अघि मैले भने जुन त्यो राज संस्था जिन्दाबाद भनेर नारा लगाएका मान्छेहरू छन्, ती नेपाली जनताले गणतन्त्रवादीलाई भोट हाल्नुपर्छ भनेको तपाईले को तपाईँ? अब फेरि अर्को यही संविधानको धारा 17(2) कमा के भन्यो? विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई रोकिँदैन। म संवैधानिक राज संस्था हिन्दू राष्ट्रको मान्यता राख्छु र म जस्तै मान्यता राख्ने 50,000 मान्छेहरू छन् भने मैले मेरो विचारको दलको खोल्न पाउँदिन? को हो तपाईँ मेरो विचार रोक लगाउने? र फेरि अस्ति भर्खरै मङ्सिर 10 गते नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशन भयो। कम्युनिस्ट भनेको के हो? सर्वहाराको अधिनायकवाद। उहाँहरूकोमा दलगत राजनीतिक स्वतन्त्रता हुँदैन, तर कम्युनिस्टहरूले नेपालमा बहुदलीय व्यवस्था अन्तर्गत दल त खोलेका छन्। त्यो कम्युनिस्ट पार्टीले खोलेको दलको त्यसको महाधिवेशनमा, महासम्मेलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष गएर भाषण गरे। अब तत्काल त्यसदेखि पछि भएको नेपाली काङ्ग्रेसको पार्टीको महाधिवेशनमा पनि
राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले भाषण गर्यो, नेकपा माओवादीकोमा पनि गर्यो। सबै राजनीतिक दलहरूले म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ससम्मान तपाईको पार्टीको अधिवेशनमा बोलाउनु भयो, मैले शुभकामना मन्तव्य वक्तव्य जे दिएँ, वाद विवाद आफ्नो ठाउँमा छन्, तर संवैधानिक राज संस्था र हिन्दू राष्ट्र भन्ने कुरा चलाउनै पाइँदैन भने त्यो पार्टीको अध्यक्षलाई बोलाएर शेरबहादुर देउवाले भाषण गर्न लगाउने त्यो प्रधानमन्त्री होइन। अनि यो निर्वाचन आयोग यो निरङ्कुश होइन, निरङ्कुशै हो। निरङ्कुश किनभने तपाईँ को हो मलाई राजनीतिक दल खोल्न पाउँदैनस् भन्ने, तपाईँ संवैधानिक राज संस्था भन्न पाउँदैनस् भन्ने तपाईँको। र यो संविधान बनाउँदा एकता टिभी मार्फत म चुनौतीका साथ भन्दैछु, संविधान सभाद्वारा यो संविधान बनाएको होइन। यो संविधान बनाउँदा म राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, गाई चुनाव चिन्ह, संवैधानिक राज संस्था, अखण्ड राष्ट्र, हिन्दू राष्ट्र नेपाल भनेर केपी ओली, पुष्पकमल र शेरबहादुर देउवा तीनैवटाको मन्त्री परिषदमा म उप प्रधानमन्त्री होइन। कहाँ गयो त्यो निर्वाचन आयोग? मलाई किन निकाल्यो? लाज छैन? देशका जनताहरूको राजनीतिक विचारलाई रोक्ने तिमी को? रोक्छु भन्ने तिमी को? अर्को कुरा, संविधानको धारा 50 राज्यका निर्देशक सिद्धान्तहरू, त्यसले के भन्यो भने लोकतान्त्रिक अधिकारको उपभोग गर्न कसैलाई रोकिने छैन। म राज संस्थावादी मान्छे, म राजावादी मान्छे पार्टीलाई भोट हाल्छु, मैले राजावादी पार्टी खोल्नै नपाउने? मेरो मान्छेहरूले कहाँ भोट हाल्ने? त काङ्ग्रेस, एमाले, माओवादी, गणतन्त्रवादीलाई भोट दिनुपर्छ मैले? बाध्य छु म? बाध्य गर्ने को यो निर्वाचन आयो? अब अझै अर्को कुरा, संविधानको धारा 269 राजनीतिक दलको गठन, दर्ता र सञ्चालन भनेर के भन्छ भने यसको उपदफा 5 ले दलको नाम, उद्देश्य, चिन्ह वा झण्डा देशको धार्मिक वा सांप्रदायिक एकतामा खलल पार्ने, देशलाई विखण्डित गर्ने प्रकृतिको रहेछ भने त्यस्तो राजनीतिक दल दर्ता हुँदैन। मैले चुनाव चिन्ह गाई भने देश विखण्डन भयो, संवैधानिक राज संस्था भने देश विखण्डन भयो। तैँले संघीयतामा देश बाँडेको छस्, अहिले मधेस प्रदेशले त चुच्चे नक्सै छोडिदियो, अनि मैले राष्ट्रिय अखण्ड नेपाल भने मैले दल दर्ता गर्न पाऊँ? तँ को? यो संविधान के? यस कारणले गर्दाखेरि संविधानको धारा 269 भन्छ दल गठन, सञ्चालन र दलको विचारधारा, दर्शन र कार्यक्रम प्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी बनाएको कानुन वा गरिएको व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिन्छ। त्यही त, यसो भन्दा भन्दै गाई चिन्ह समेत, गौमाता भनेर चिन्ने गाईलाई समेत चिन्ह राख्नु हो। त्यसैले तपाईँ तर्सिनुभयो। मैले अघि तपाईँलाई भने राजा जिन्दाबाद भन्ने नारा लाग्न थाल्यो। पृथ्वीनारायण शाहको तस्बिरमा ऊ गर्न लागे। अहिले पनि गोर्खाबाट नेपाली सेनाको पैदल टुकडी पृथ्वीनारायण शाहको जन्मदिवसको दिन गोर्खाबाट काठमाडौँ मार्च गर्छ। हिजो अस्ति गर्यो। त्यो देशमा तपाईँ संवैधानिक राज संस्था भन्न नपाऊ। अनि तिम्रो देशको सेना महाशिवरात्रिमा सैनिक दिवस, सैनिक पर्व मनाउँछ। त्यो देश धर्मनिरपेक्ष हुन्छ? जुन देशमा म 27 गते गोर्खा पुगेको थिएँ, गोर्खाले पृथ्वीनारायण शाहको जन्मदिवस र राष्ट्रिय एकता दिवस मनाउँदा हजारौं हजार मान्छे पुष्पाञ्जली पुष्पार्पण गर्न गए। त्यही देशका, त्यही ठाउँका तिनै जनता
पृथ्वीनारायण शाहको शालिग लाताले हानेर ढाल्नुपर्छ भन्ने बाबुराम भट्टराईलाई भोट हाल्छ त्यही ठाउँमा। अनि नगरपालिका, वालिङ नगरपालिका, गोर्खा नगरपालिका, विदुर नगरपालिकाको गण्डकी के गण्डकी गाउँपालिकाले बिदा दियो राष्ट्रिय एकता दिवस, सरकारले बिदा दिएन। भनेपछि एउटा देशमा दुईटा सम्प्रभुता भयो कि भएन? कहाँ छन् नेपाली जनता? ती जनतालाई संवैधानिक राज संस्थाको पक्षमा भोट हाल्न पाउँदैनस् भन्ने तपाईँ? फेरि म तपाईँलाई भन्छु, मैले यो देशको न्यायपालिका सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गरेको छु मैले। त्यतिखेर यी गणतन्त्रवादीहरूले हाम्रो गणतन्त्रै सिद्धिने भयो भनेर यत्र यत्र भँगेरे अक्षरमा अखबारमा फोटोसहित समाचार छापेका थिए। संविधानको धारा 274 नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, संप्रभुता, भौगोलिक एकता को विरुद्ध हुने गरी भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधान संशोधन हुन्छ भनेपछि गणतन्त्रको विरुद्ध बोल्न पाइँदैन भन्यो? गणतन्त्र संस्थागत भयो भन्यो? भनेदेखि अहिले बरु नेपालको राष्ट्रिय अनुसूचित 9 बमोजिमको चुचे नक्सा, त्यो चुचे नक्सा नेपालको नक्साबाट हराएर राष्ट्रघात गर्नेलाई चाहिँ के भन्छ यो निर्वाचन आयोग? के यहाँ राजनीतिकरण भएको छ निर्वाचन आयोगमा पनि? फेरि पनि एकता टिभीलाई भन्दैछु म, हामीले अथवा नेपाली जनताले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र गुठी अन्त्य गर्ने विधेयक कसको ताकतमा फिर्ता गर्नु हो? कसको ताकतमा ल्याउनु भएको थियो? कसको ताकतमा फिर्ता गर्नु? अस्ति भर्खरै प्रचण्डको पार्टीमा बच्चा जन्मियो भने न्वारन कोनी के गर्ने, यज्ञ जप होम तप रुद्री गर्न नपाउने भनेपछि अनि तिमीलाई भर्जिन मदर र लिभिङ टुगेदर चाहियो भनेपछि अनि अहिले तैँले यो निकालेको होइनस्? गाई चुनाव चिन्ह लिएर संविधान सभामा हामी 23 जना संसद सदस्य, संविधान सभा सदस्य भएर हामी समेत त्यो संविधान निर्माणमा संविधान सभामा हुँदाखेरि कहाँ गएको थियो निर्वाचन आयोग? त्यतिखेर गाई हुने, अहिले गाई नहुने किन भन्ने छ त अहिले भन्ने भित्री कुरो? त्यसैले मैले भन्दैछु कि यिनीहरूको सातो गयो। यही पुष्पकमल दाहाल होइन, प्रतिनिधि सभा विघटनमा प्रधानमन्त्री केपी शर्मा ओलीको कुरालाई जे भने त्यही राष्ट्रपतिजीले मान्यो भनेर राजा हुँदा देशको शान थियो, इज्जत थियो, मान थियो, मर्यादा थियो भनेपछि तमाम नेपाली जनताको राज संस्थाप्रतिको आकर्षण बढ्यो। अब यो गणतन्त्र ठिक छैन। र फेरि मेरो विचार र अभिव्यक्तिको स्वतन्त्रता रोक्ने तपाईँ निर्वाचन आयोग को हो? त्यसकारण नेपाली जनतालाई संवैधानिक राज संस्थाको पक्षमा मतदान गर्नबाट रोक्ने षड्यन्त्रबाट तर्सिएर यो काम गरे हो। कुनै राजनीतिक कारण होइन, राजनीतिक कारणै भयो नि। तपाईँले जब राज संस्थावादी पार्टीलाई भोटै नहाल्ने, पार्टी नै दर्ता नगर्ने भएपछि तपाईँको विचार मार्न खोजेन? योभन्दा ठुलो राजनीतिक षड्यन्त्र के हुन्छ? त्यसो यहाँ व्यक्ति तपाईँ गएर चाहिँ म गणतन्त्रवादी हुँ मलाई भोट दे भन्न पाउने अरे। फेरि काङ्ग्रेस बेग्लै विचारधाराको, कम्युनिस्ट बेग्लै विचारधाराको, उनीहरू बेग्लै बेग्लै चाहिँ दल दर्ता गर्न पाउने रे। म बेग्लै राजावादी विचारधाराको, म चाहिँ दल नपाउने अरे। यस्तो नौटङ्की पनि हुन्छ? सबैको साझा होइन निर्वाचन आयोग भने? कसरी हो? तपाईँले नेपाली जनता जसले संवैधानिक राज संस्थाको पक्षमा मत हाल्न एउटा राजनीतिक दल दर्ता गर्न दिनुहुन्न, दर्ता गर्न पाउँदैनस् भन्नुहुन्छ भने तपाईँ कसरी हुनु? त्यति मात्रै होइन, पटक पटक यो देशका संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल मान्ने मन्त्रीहरूलाई सलाम गर्ने निर्वाचन आयोग होइन? राष्ट्रिय प्रजातन्त्र पार्टीका मन्त्रीहरूलाई सलाम गरेनन् यिनीहरूले? अनि अहिले र फेरि नेपाल कम्युनिस्ट पार्टी एमाले, उसको चुनाव चिन्हमा सूर्य छ त झन्डामा।
अनि नेपालको राष्ट्रिय झण्डाको चुनाव चिन्ह सूर्य राख्न पाउने एमाले गाई चिन्न पाउने सूर्यजी पाउने भन्ने कुरा। अनि तपाईँ धर्मनिरपेक्ष देश भन्ने, गाई काट्न पाउनुपर्छ भन्ने आङ्कामी शेर्पाहरू, अनि त्यो राष्ट्रियता के भयो त? त्यहाँ राष्ट्रिय जनावर गाई के भयो? त्यति मात्रै होइन, तपाईँ होटल पसल भट्टी पसलमा त बिफ खान पाउनुपर्छ भन्नुहुन्छ, गाईको गोरुको मासु। धर्मनिरपेक्ष देश भन्नुभएको छ, भोलि एउटा क्रिस्चियन मान्छे राष्ट्रपति भयो भने झन्डा पूजा गर्दा त मासु खाने मान्छेले कुखुरा बाख्रा बोकोसोको पूजा गरेर झन्डा पूजा गर्छ। म क्रिस्चियन राष्ट्रपति भएँ, म त गाईको मासु खानु मान्छे हुँ, म त झन्डा पूजा गर्दा गाईको बाछो काटेर पूजा गर्छु भनेर दिनुहुन्छ? दिनुहुन्छ कि दिनुहुन्न? उसको धार्मिक स्वतन्त्रता होइन त्यो राष्ट्रपतिको? अनि तपाईँको राष्ट्रिय जनावर गाई के भयो त? यी पाखण्डी यस्तो संविधान, यो संविधानको धारा 26 हरेक नागरिकलाई, नेपालीलाई धार्मिक स्वतन्त्रताको हक छ। कसैले कसैको धर्म परिवर्तन गराउन पाउने छैन। 94% ओमकार परिवार बस्ने देशमा मैले हिन्दू राष्ट्रको पार्टी गठन गरेर भोट माग्न गएर को तपाईँ मलाई रोक्ने? त्यसैले यिनीहरू हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र अखण्ड नेपालको एजेन्डासँग तर्सिएर सरिता गिरी मार्का, जसले नेपालको संविधानको धारा 9 को अनुसूची 3 बमोजिम लिपुलेक, लिम्पियाधुरा र कालापानी समावेश गर्दाखेरि आफूले विमति राखेको थियो र जो संसद सदस्यबाट पलायन भयो, त्यो पलायन भएको 3 महिना 6 महिना वर्ष दिन नपुग्दैखेरि अहिले निर्वाचन आयोग काम कार्यवाही गर्दैछ। कसले चलाछ मुलुक? यस कारणले गर्दा विदेशी शक्ति हो भन्न खोज्दै हुनुहुन्छ? निश्चित रूपमा कहाँको विदेशी शक्ति हो त्यसो? एमसीसी विदेशी शक्ति हेर्छौँ हामी। अहिले मधेस प्रदेश बनाउनु भएको छ। बिहार मधेस हो कि होइन? बङ्गाल मधेस हो कि होइन? झापा मधेस हो कि होइन? सुनसरी अनि त्यहाँबाट हाम्रो महेन्द्रनगर, कैलाली, कञ्चनपुर मधेस हो कि होइन? मधेस हो। अनि तपाईँले मधेस प्रदेश भनेर नेपालको चुचे नक्सा तपाईँको राजपत्रबाट निकालेर तपाईँले के सन्देश दिन खोज्नु भएको? नरेन्द्र मोदीजीले दिए भने त्यही मान्छु भने होइन? मधेस प्रदेश नेपालको देश होइन? यसै कारणले उनीहरूले लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो होइन भने नि त। त्यसैले गिरीशचन्द्र लाल आयोगको रिपोर्ट, जसले मधेस आन्दोलनमा 17-18 कति मान्छे मरे मारिए, त्यसको प्रतिवेदन दिँदा त्यो प्रतिवेदनलाई सरकारले सार्वजनिक गरेन। तर गिरीशचन्द्र लालले त भन्यो होला नि त, यो रिपोर्ट सार्वजनिक गर्ने मधेसको माग सुनिएन भने नेपालबाट मधेस टुक्रिन्छ। यही मधेसवादी पार्टीको शरद सिंह भण्डारी होइन, जसले आफू रक्षा मन्त्री हुँदा अठसट्ठी साल असोज 9 गते मधेसका माग सम्बोधन भएन भने नेपालबाट 22वटा मधेसका जिल्ला टुक्रिन्छन् भने होइन? त्यो भनेको अहिले अर्थ कार्यान्वयन हुँदैछ कि छैन? अनि नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुगेको देखियो भनेर एमसीसीमा चिठी लेख्ने यो सरकार होइन? अनि त्यसैले अहिले हिन्दू राष्ट्र र अखण्ड नेपाल, त्यसैको निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानलाई तल र माथि भन्न सक्ने त्यो को? यही सन्दर्भमा अमेरिकामा हिमानी एकदम सम्मानका साथ कार्यक्रम गरिरहनु भएको छ होइन? अब उनीहरू ठुल्ठुला मान्छे के कार्यक्रम गर्छन् होला, अब म त्यति जानकार छैन। तर के भने नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता, नेपाली जनताको सम्प्रभु सत्ता भनेको राजनीतिक दल खोल्ने, विचार र अभिव्यक्ति जनतामा उपस्थित गर्ने
र त्यस अन्तर्गत नेपाली जनताको अभिमत लिएर राज्य सञ्चालनमा सहभागी हुने अधिकारलाई निर्वाचन आयोगले रोक्न सक्दैन। संविधानको धारा 269 को उपधारा 2 भन्दैछु म तपाईलाई, यिनीहरूले बनाएको संविधान, मैले होइन। कुनै एउटै राजनीतिक दल वा एकै किसिमको विचारधारा वा दर्शन वा कार्यक्रम भएका व्यक्तिहरूले मात्र निर्वाचन, देशको राजनीतिक प्रणाली वा राज्य व्यवस्थामा भाग लिन पाउने गरी कानुन बनाउन पाइँदैन भनेपछि तेरो मात्रै राजनीतिक विचारधारा चाहिने, गणतन्त्र मात्रै चाहिने? यो के लेखा? संविधानको धारा 269 को धारा 2 देशको राजनीतिक प्रणालीमा भाग लिनलाई म संवैधानिक राज संस्था भनेर जनतासँग भोट माग्न नपाउने, त्यो भोट माग्ने कुरालाई रोक्ने तपाईको। यस कारणले गर्दाखेरि अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण। त्यसो भए अन्त्यमा विष्णुराजी भनिदिनुहोस् त, रेणु यादव जस्ता मन्त्रीहरूले को अभिव्यक्ति र उहाँलाई आजै मात्रै चाहिँ मानवाधिकार शान्ति समाजले चाहिँ बर्खास्त गरिहाल्नुपर्छ भन्ने किसिमको विज्ञप्तिले के दिन्छ? उहाँले किन त्यसो भन्दै हुनुहुन्छ? गौरव हत्याकाण्ड सिके रावसँग सम्बन्धित कुरा किन भन्नुभयो र अहिले आएर उहाँको राजीनामाको कुरालाई लिएर अलिकति अब तपाईले गौर हत्याकाण्डका कसुरदार अपराधीहरूलाई कारबाही गर्नुभयो? 5000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर औपचारिक रूपमा भाषण गर्ने प्रचण्डलाई कारबाही गर्नुभयो? जसले मान्छे मार्यो, काशी तिवारी हत्याको अभियुक्त प्रभु शाह पक्रिनुभयो? अनि अहिले रेणु यादवले गौरकाण्ड म बिउचाइदिन्छु भनेर जुन 17 जना मान्छेको त्यहाँ हत्या भएको थियो, ती हत्याका अपराधी कसुरदारहरूलाई तपाईले कारबाही गर्नु? मैले मान्छे मारे, तपाईँ मलाई कारबाही गर्न सक्नुहुन्न। तपाईले चाहिँ खबरदार मार्दिन्छु म मात्रै भन्नु हो, तपाईले चाहिँ के कारबाही गर्ने? यसैले सम्पूर्ण अपराधीको राज्य व्यवस्था, त्यसबाट नेपाली जनता विमुख हुन लागे। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको पक्षमा नेपाली जनताको धारणा भयो भनेर अनि यो सूचना निकालेको, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानबाट त्यो व्यवस्था हटाउनुपर्छ भनेको। रेणु यादवले किन भने कि अहिले आएर यसैले मैले भन्दैछु नि, रेणु यादवले सबै तपाईँ जति धेरै अपराधी हुनुभयो त्यति ठुलो राज्य सत्तामा पुग्नुहुन्छ भने हिजो 17 जना मारेर पनि त अहिले म मन्त्री भएको छु, अब अहिले 17 जना 17 दुना 34 मार्दिए भने त्योभन्दा ठुलो मन्त्री हुन्छु भन्नलाई भनेको। शान्ति समाज जस्ता संस्थाले पनि यस्ता शान्ति समाजवाला, यी शान्ति समाज होइन, यी शान्ति समाज 17,000 प्रचण्डजीका नाउँमा रहेका ती हत्याका कुराहरू के आए? यो शान्ति समाज बङ्गलादेशमा पढ्न जाने नेपाली चेलीहरूले आफ्नो अस्मिता विदेशीलाई सुम्पिन्छ भन्दा यो शान्ति समाज कहाँ गए यिनीहरू? अनि सम्पूर्ण भ्रष्टाचार अपराधीका पृष्ठपोषकहरू सम्पूर्ण सर्वोच्च अदालतमा मोहम्मद आफ्ताफ आलम, जसले जिउँदै चिम्नीमा भट्टामा हालेर मजदुरहरू मार्यो, त्यसको संरक्षक शेरबहादुर देउवालाई राजीनामा गर भन्न सक्ने कहाँ गयो शान्ति समाज? कुरा गर्ने को चोखो छ भने? तर पनि त रेणु यादवको राजीनामा हुनु पर्दैन, यति धेरै बुझ्नु सक्छ। शेरबहादुर देउवाको हुनुपर्छ पर्दैन? मोहम्मद आफ्ताफ आलमको? तपाईँ रेणु यादवको कुरा गर्नुहुन्छ, ठिक छ। हिजो मैले तपाईँलाई निवेदन गरेँ, तपाईँले मान्छे मार्नुभयो, तपाईँलाई मुद्दै चलेन। मैले भने म तँलाई मारिदिन्छु नि भनेर मलाई के को मुद्दा चल्ने? गजब छ। तर त्यति भन्ने आँट त ल्याइन् नि रेणु यादवले अहिले। एकछिन, आँट किन ल्याइन् भने सबै अपराधीको साम्राज्य हो, म पनि त्यही अपराधी हुँ, खबरदार भनेको। म चाहिँ असल मान्छे हुँ भने होइन नि। किनभने यो मधेसवादी दलको राजेन्द्र महतोहरू उप प्रधानमन्त्रीको शपथ ग्रहण गर्दा नेपाललाई बहुल राष्ट्रिय राज्यमा टुक्राउँछु भन्ने मान्छे हैनन्? के कारबाही गर्नु?
रेणु यादव त्यसो भए प्रधानमन्त्री देउवाले भर्खरै अस्ति राष्ट्रसङ्घमा सम्बोधन गर्नुभयो, तर देशमा सिटामोल छैन, के भयो? यसै कारणले देशमा सिटामोल छैन मात्रै होइन, भएकाको ब्ल्याकमेलिङ छ एक, र अर्को कुरा एमसिसी वाला पास गर्छु भन्ने, उहाँले नेपाली जनताको अगाडि एमसिसी पास गर्छु भन्ने आँट छैन। मोहम्मद आफ्ताब आलमका अपराधीका संरक्षकहरूले चलाएको देशमा तपाईँ सिटामोल नपाएर मर्नुभयो, के फरक पर्यो त? उहाँ एमसिसी आउँदाखेरि नेपालको सम्प्रभुता नै अमेरिकाको पल्टा पुग्यो भन्दा चाहिँ अनि राष्ट्रवादी हुनुहुन्छ। यसै कारणले गर्दा यो राज्य प्रणाली नै नेपाली जनताको प्रणाली होइन भनेर मैले जे कुरा भनिराखेका थिएँ, 3 गते निर्वाचन आयोगले पत्र लेखेर संवैधानिक राष्ट्र संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल भन्ने शक्तिहरूलाई अब आउन नदिनु भनेर एउटा नौटङ्की गरे। अर्ली इलेक्सन भनिरहनु भएको छ त प्रधानमन्त्रीले, भन्नु होला, तर तपाईँहरूको कुरामा कति पत्याउने कति नपत्याउने, कुन संविधान कुन ऐन कसको आधारमा के कारणले तपाईँ भन्दै हुनुहुन्छ, तपाईँलाई लाज छ कि छैन? हामी प्रधानमन्त्रीजीको बारेमा धेरैचोटि कुरा गरिरहेका छौँ। तपाईँ प्रधानमन्त्री भएर एक दिन संसदको बैठक बसाउन सक्नुभयो? चल्यो? र यो व्यवस्था यी मान्य यी मन्त्री, भूतपूर्व प्रधानमन्त्री सबैलाई तिमीले 6 महिना 8 महिना संसद अवरुद्ध गर्यौ, नेपाली जनताको कर रगत र मासु कति खायो? अनि यिनले अर्ली इलेक्सन भन्ने आज मन लाग्यो, होइन संसद चलेन भने विघटन गरिदिन्छु भनेर माधव नेपाल भन्ने, हिजो त्यही विघटन राष्ट्रघात हो त्यही माधव नेपाल भन्ने, अनि प्रतिबन्ध चाहिँ संवैधानिक राष्ट्र संस्था गाई चुनाव चिन्नु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विधानबाट त्यो कुरा हटायो। यो जस्तो ठट्टा अरू केही हुन्छ भने? तर राष्ट्रवादी जस्ता राष्ट्रवादी नेताहरू त जन्मेका छन् नि, प्रेम आले जस्ता नेपालमा रहन्छन्। धेरै राष्ट्रवादी प्रेमालेजीहरू मैले तपाईँसँगै होला कुरा गर्दा भनेको छु, अहिले माधव नेपाल र केपी शर्मा ओलीजी एउटै पार्टीमा भएको भए प्रेमालेजी के भन्नुहुन्थ्यो योगेश भट्टराईको बारेमा, यसमा धेरै बोलिरहनु पर्दैन। त राष्ट्रवाद उहाँको काम कर्म त देखियो नि, सल्युट गर्ने मान्छे धेरै निक्ले। एकैछिन अपराधीलाई कारबाही गर्ने कि अपराध हुन दिनबाट रोक्ने? एउटा सभ्य सरकार, सभ्य समाज, सभ्य राष्ट्रको बानी के हो भने तपाईलाई चोरी गर्नबाट बचाउने। अहिले जसरी ट्राफिकले भर्सक लुकेर कुनामा बस्ने अनि तपाईले बाटो उल्लङ्घन गर्नु पक्रेर आएर चिट काट्ने गर्छ नि, कि पैसा उठाउनलाई। कारणले सभ्य राष्ट्रमा कसुर हुन नदिने राष्ट्रको कर्तव्य हो। कसुर भएपछि कारबाही गर्ने भनेको तल्लो स्तरको कुरा हो। भने त्यो पशुपतिमा 5 स्टार होटल भन्दा प्रेमाले केपी शर्मा ओलीको मन्त्री परिषदमा मन्त्री थिए कि थिएन? अनि बतासलाई नारायण रेड्डी दिँदाखेरि उनी सत्ताधारी पार्टीमा मन्त्री थिए कि थिएनन्? अहिले मात्रै योगेश भट्टराईले दिएको कुरा थाहा भयो प्रेमालेलाई? उतिखेर त प्रेमाले र योगेश भट्टराई एउटै पार्टीमा थिए कि नभएला त? हो, यसै कारणले प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्यायो। समयले गर्दा अहिले तपाईको आफ्नो अन्तर पार्टी दुश्मनीलाई अभिव्यक्त गर्नका लागि यो कुरा जग जाहेर गर्नु, त्यतिखेर किन रोक्नु भएन? प्रेम आएर योगेश को झुट को सत्य भन्ने बहसै चल्यो नि एकछिन। यसै कारणले को झुट को सत्य को असत्य होइन, दुईटै असत्य चाहिँ सत्य हो। किनभने प्रेमाले योगेश भट्टराईले त्यो सम्पूर्ण गर्दा नेकपा एमालेको मान्य सदस्य मान्य मन्त्री प्रेमाले हो कि होइन? आफै विदेशबाट भाँडा मोल्ने हाम्रा वैदेशिक रोजगारमा गएका भाइ बहिनीहरूले पठाएको अक्सिजनको सिलिन्डरमा आफ्नो फोटो टाँसेर वितरण गर्ने प्रेमाले हो कि होइन? यस कारणले गर्दा हिजो तपाईहरू एक ठाउँ हुँदा चाहिँ त्यो अपराध थिएन। पशुपतिको धर्मशाला पापशाला भएको थिएन। अहिले धर्मशाला त भट्टी पसल पो भएछ भनेर भन्दा अहिले मात्रै देख्नुभयो। हस्, थ्याङ्क यू समयको लागि धन्यवाद। धन्यवाद।